ayunnya itu. Kormacari lai satu. Hari pilihannya. Kurkanita kormacari sanggatan lai satu. र आजको यस युगमा थुप्रैले भन्छ दार्जिलिङको युवाहरू पलायन भइसक्यो ब्रेन ड्रेन हुँदैछ दार्जिलिङमा यसको कारणहरू खोज्दैछ यसको विरोधहरू गर्दैछ तर आज दार्जिलिङ बजारको मुटुमा दार्जिलिङ बजारको बीचमा शोषणको पराकाष्ठ नागेको उदाहरण हाम्रो अगाडि छ भने यस्तो परिस्थितिमा हाम्रो युवा भाइहरू पलायन भएर नगएर कहाँ जाने अन्त अन्यायको सीमा हुन्छ अन्यायको सीमा नागेको समय भइसक्यो यो कल्पना गर्नुहोस् छ महिना सात महिना चार आना पैसा नदिकन म्यानेजमेन्टले आफ्नो एम्प्लोइलाई राख्नु त्यो एम्प्लोइ जसले आफ्नो सर्वस्व जीवन दियो आफ्नो जीवनको 35 वर्ष 40 वर्ष दिएको एम्प्लोइजलाई सात महिना छ महिना सात महिनाको अवधिमा चार आना पैसा नदिकन राख्नु यहाँदेखिको ठुलो अन्याय र अत्याचारहरू के हुन सक्छ सम्झनुहोस् तपाईँहरू आज बजारको मूल्य बढेर कहाँ आकाश छोइरहेको बेलामा यी कर्मचारी दाजुभाइहरू 100-150 परिवार बिना पैसा खाली गोजी हाम्रो माझमा हाम्रो बिचमा हाम्रो समाजमा यस्तो अवस्थामा बसिरहेको छ योभन्दा ठुलो अन्याय र अत्याचार के हुन सक्छ र यस्तो अन्याय र अत्याचारमा जिएनएलए पार्टी मुख दर्शक भएर चुपचाप बस्न सक्दैन जिएनएलए पार्टी मास्क लायो भन्दैमा आफ्नो स्वर पनि दबाएर बस्न सक्दैन यसै कारण हाम्रो आदरणीय हात्ती अनि खाती हाम्रो ब्रान्च अध्यक्ष आज धरनामा बस्नु भएको छ जसलाई हाम्रो हृदयबाट समर्थन गर्न हामी यहाँ भेला भएका छौँ गरिबको मसिहा भन्छु उहाँलाई म किन गरिबको दर्द र दुःख बुझेको छ उहाँले आज यी कर्मचारीहरूको दुःखमा उहाँहरू सम्मिलित हुनुभएको छ र यसमा उहाँ सँगसँगै हामी छौँ आजदेखि उता यद्यपि यो कर्मचारी सङ्गठन नन पोलिटिकल सङ्गठन हो हुनु दिनुहोस् सङ्गठनको ढाँचा जस्तो सुकै होस् पोलिटिकल होस् कि नन पोलिटिकल होस् तर यिनीहरू हाम्रो मान्छे हो यिनीहरूलाई दुख्दा हाम्रो छाती दुख्छ यिनीहरूलाई पोल्दा हाम्रो पनि मुटु पोल्छ यसकारण जुनसुकै पार्टीको होस् राजनैतिक होस् कि अराजनैतिक सङ्गठन होस् तपाईँहरूको दुःखमा आज उता जिएनएलए पार्टी हरदम तपाईँहरूको साथमा हुनेछ हरियो झन्डा तपाईँहरूको काँधमा काँध मिलाएर अगाडि बढेको हुनु हुनु हुनेछ यो तपाईँहरूलाई वचन दिँदछु र यस सँगसँगै हामी समर्थन गर्छौँ कन्टिन्जेन्सीका वर्कर्सहरू जो हस्पिटलमा कोभिडको प्रकोपमा पनि आफ्नो स्थायीकरणको माग लिएर बसिरहेको छ उहाँहरूलाई पनि जिएनएलएफको तर्फबाट समर्थन छ नगरपालिका अस्थायी कर्मचारी सङ्गठन उहाँहरू पनि खटिरहेछ आफ्नो काम पर्मानेन्ट गराउनुको निम्ति उहाँहरूको आन्दोलनमा पनि जिएनएलएफ पार्टीको पूर्ण समर्थन छ यस्तै प्रकारले अस्थायी कर्मचारी सङ्गठन धेरै अगाडिदेखि जिटिएमा छ अस्थायी कर्मचारी सङ्गठन स्थायीकरणको माग गर्नु हुँदैछ तपाईँहरूको रङ जेसुकै होस् तपाईँहरूको झन्डा जेसुकै होस् तपाईँहरूको मागलाई पनि हामी समर्थन गर्दछौँ तपाईँहरू नभुलिनुहोस् तपाईँहरू आफ्नो मागमा अडिग बस्नुहोस् इच्छा गरेको खण्डमा जिटिएले तपाईँहरूलाई काम दिनु सक्छ किन सक्दैन नेताको त बुढाबुढी दिनु सक्दो रहेछ त त्यही जिटिएले नाम बताइदिउ नाम र एड्रेस बताइदिउ कुन कुन बुढाबुढीको काम दिएको छौ कस्तो प्रकारले झुटो काम दिएको छौ कागज देखाइदिउ नक्सा छैन कतिजना लेडिज छ नक्सा बोक्नु भएन तर
तपाईहरु यत्रो वर्ष देखिन त्यो मिगर स्यालेरीमा कम्ती स्यालेरीमा खट्नु हुँदैछ तपाईहरुको मान जायज छ जीटीएले चाहे भने सक्छ सरकारले चाहे भने जे पनि गर्न सक्छ तपाईहरु मागमा अडिग बस्नुस् हामी जीएनएलएफ सदैव तपाईहरुको हितैषी हो हामी तपाईहरुको मागलाई पूर्ण समर्थन गर्दछौं र आजको यस भेला यो जन भेला अति नै पवित्र जन भेला हो हामी त्यसै भेला भएको छैनौ यो गरिबको गरिबको पेटको आवाजको विरुद्धमा उठेको जन भेला हो यसमा हामी सहभागी भएको छौ कुनै आमाको चिसो चुलाको क्रन्दन हो यो जन भेला यसमा हामी भेला भएको छौ दुधे बालकको दूध खानु नपाएको सुकेको ओठको आवाज हो यो यसमा भेला भएको छौ र प्रत्येक व्यापारी हामी म्यानेजमेन्टलाई भन्छौ न्याय दिनु सक्दैनौ लैजाऊ तिम्रो होटल जमिन हाम्रो हाम्रो जमिनको मालिक हामी हो हाम्रो जमिन खाली गर्देऊ र अबदेखि उता गयो समय अध्यक्ष ज्यूले जहिले भन्नुहुन्थ्यो राम वनवास 14 वर्ष लाग्यो अब 14 वर्ष भयो जीएनएलएफ अब समय फर्केर आएको छ अब जीएनएलएफ चुपचाप बस्ने छैन पहाडको हरेक कुना काप्चा कन्दरामा जहाँ जहाँ अन्याय र अत्याचार हुन्छ त्यहाँ हरियो झण्डा हल्लिएको देख्नुहुन्छ हरियो झण्डा खडा भएको देख्नुहुन्छ यो पूर्ण आश्वासन आज कर्मचारी संगठनलाई दिदै हजुरहरूबाट बिदा लिन चाहन्छु जय गोर्खा गोर्खा एकता कर्मचारी संगठन जुन एउटा नन पोलिटिकल अर्गनाइजेसन आज म एउटा पार्टी तर्फबाट एउटा सोसल वर्करको निम्तिमा आज उहाँहरूलाई जुन चाहिँ अन्याय अत्याचार भइरहेछ हामीले कमान बस्तीको त धेरै कुरा गर्छौँ कमानमा कुरा गर्छौँ कमानको लागि त धेरै आवाजहरू उठाउँछौँ पनि होइन स्वयं यो लकडाउनको टाइममा पैसा नदिँदाखेरि सुप्रिम कोर्टसम्म हामीले एउटा रिट पिटिसन हाल्यो कमानको लागि तर यहीँ बजार बिचमा जुन चाहिँ अब होटेल मालिक छ उहाँको दार्जिलिङमा तिनवटा होटेल गान्तोकमा होटेल छ सिलगढीमा होटेल छ अनि उहाँहरूले यो छ महिना गरेको उहाँहरूको यहाँ बसेर ड्युटी गरेर 25 सालसम्म गरेको व्यक्तिहरू छ अनि लकडाउन हुने बित्तिकै लकडाउन हुने बित्तिकै एक रुपियाँ पनि नदिने यो चाहिँ कस्तो खाले ह्युम्यानिटी हो होइन कस्तो खाले अनि उहाँलाई हामीले लिगल प्रकारले हामीले यहाँ भाइहरूले लेबर डिपार्टमेन्ट गयौँ होइन जिटिएसँग हामीले यो ट्राइपार्टाइट मिटिङ गऱ्यौँ तर कहिले पनि यहाँको मालिकले चाहिँ एउटा मानवताको चाहिँ हिसाबमा चाहिँ कहिले हेर्दैन रहेछ उल्टा अब उहाँहरूलाई खबर पठाउँछ म 10 साल बन्द गर्छु मलाई के को अनि उहाँहरूलाई भन्दो रहेछ कि अब यो केसमा हुन्छ उहाँलाई थाहा छ उहाँ धनी मान्छे हो अब हाम्रो स्टाफहरू जो गरिबभन्दा गरिब केस लड्नु सक्दैन होइन हाइकोर्टमा केस कसरी लड्नु सक्छ सो उहाँलाई यो थाहा छ सो त्यस कारण उहाँ चाहिँ केस गर्नु चाहिँ एकदम सिपालु अगाडि अगाडि अनि यिनीहरूलाई अब कोर्टले गर्छ के गर्छ सो मेरो उहाँलाई पनि नराम्रो म भन्न चाहदिनँ होइन तर फेरि म अनुरोध गर्छु कि होइन यो तपाईँको होटल दार्जिलिङमा तपाईँहरू बसेर खट्नु हुँदैछ तपाईँहरूको यत्रो जेनेरेसन्सले यहाँबाट कमायो होइन तर साधारण तपाईँको स्टाफलाई होइन तपाईँको यो जुन चाहिँ उहाँहरूको पेमेन्ट छ त्यो पेमेन्ट जुन चाहिँ प्रकारको हामीले बसेर एउटा तय गरेको थियो जिटिए हामी बसेर त्योमा चाहिँ तपाईँहरूले छिटोभन्दा छिटो रिलिज गरिदिनुहोस् अनि तपाईँहरूले आफ्नो बिजनेस चलाउनुहोस् केही छैन त्यसमा होइन हामीले यो तपाईँको प्रपर्टीको अगेन्स्टमा त्यो धम्की सम्की यो दिएको होइन किनभने यो नयाँ उहाँ भाइहरूले नयाँ उहाँ चलाउनु आजको दिन हामीले एउटा क्रिएटिभ प्रोटेस्ट गरिरहेको छ होइन नयाँ यो तोडफोडको उयो होइन तर हामीले एउटा रिक्वेस्ट गर्छौँ कि अनि यो जुन चाहिँ अन्याय भएको छ अनि सँगसँगै सेन्ट्रल होटल मात्रै होइन जतिवटा होटेल अहिले उनीहरूको यो जुन चाहिँ अग्रिमेन्ट अनुसार उनीहरूले दिएको छैन जुनै जग्गा होस् जिमखाना क्लब होस् कि के होस् जो होटेलको मान्छेहरूले होइन मालिकहरूले भन्नुहोस् अनि यो पोलिटिकल प्लेटफर्म होइन पोलिटिकल प्लेटफर्म यस्तोमा हुनु हुँदैन किनभने पोलिटिकल पार्टीले यसको
युज गर्छ जस्तै यहाँ धेरै यस्तो संगठनहरु बढ्दैछ ड्राइभर हैन उहाँहरुलाई साथ दियो भने हाम्रो बडो सधैँभरि साथ हुन्छ जहाँ अन्याय हुन्छ हामी अगाडि बढ्छ यति नै हैन यो हेर्नुस् यो डेली गर्नु राम्रो देख्दैन भनेर एउटा आजको दिन होटलहरु पनि खोलेको छ हैन दार्जिलिङको टुरिज्म पनि भरपर थालेको छ सो भाइहरुले अहिले के तय गरे भन्दाखेरि एउटा नराम्रो खाले यो वातावरण पनि नहोस् होटलको अगाडि यसरी गर्ने हामीलाई पनि ठीक लाग्दैन बाध्य छ नि त इच्छा छैन नि हामीलाई त घरमा पनि फ्यामिलीले बाहिर नजा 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 अब कोरोनाको डर छ तर यहाँहरु उहाँहरुको भोकको उहाँको छोरा छोरीहरुको पढाई सबै गरे हामी बाध्य भयौँ यतापट्टि कोरोनाले मुन्ने यतापट्टि हाम्रो भाइहरु भो ट्युसन फिज नदिएर घर किराय नदिएर ग्यास किन्न नसकेर त्यो छ सो हामीले आज दिन बाध्य भएर अगाडि आएको छ सो यो महामारीको टाइममा एभ्री डे गर्नु त उचित होइन जस्तो लाग्छ अर्को कार्यक्रम के हुन्छ तपाईँको अग्रिम कार्यक्रम के हुन्छ होइन यसमा अब हामीले अनुरोध गर्छौँ होइन सेन्ट्रल होटलको त समस्या छ सेन्ट्रल होटल साथ सेन्ट्रल होटल किन चाहिँ गम्भीर छ भने एक रुपियाँ पनि दिएको छैन नि त 25 साल 30 साल काम गऱ्यो स्टार्टिङबाट नै एक रुपियाँ दिएको छैन सो मेरो काम चाहिँ यहाँ के हो मात्रै भने उहाँहरूको सपोर्टमा आएको हो आजको दिन जिएनएलएफ पार्टी अजय एडवर्डको दिन होइन आज चाहिँ हामी चाहिँ उहाँहरूको इस्युमा चाहिँ सहभागी भएको हो सो उहाँहरूले जे निर्णय लिन्छ अगाडि के कार्यक्रम गर्छौँ हामी उहाँहरूलाई फुल मोरल सपोर्ट दिन्छौँ सो उहाँहरू भने यो नन पोलिटिकल प्लेटफर्ममा होइन पोलिटिकल मान्छेले यसो गर उसो गर भन्नु चाहिँ सुझाव मलाई ठिक लाग्दैन उहाँहरूले जे सुझाव लान्छ उहाँले उहाँहरूको जुन चाहिँ यो पीडित भइरहेको छ उहाँहरू होइन त्यसमा उहाँले के उज्यो हामी एज अजय एडवर्ड्स जिएनएलएफ पार्टी जोसुकै होस् हामीले उहाँहरूलाई चाहिँ हाम्रो फुल समर्थन दिन्छ फुल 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 उनीहरू हाइकोर्ट जान्छ कि सुप्रिम कोर्ट जान्छ कि मालिकले सोच्दैछ कि उनीहरू हाइकोर्टमा उनीहरूको लयर छैन पैसा छैन हाइकोर्टमा त पैसा लाग्छ नि त होइन तर त्यसको लागि पनि आर्थिक सहयोगको लागि पनि आजसम्म पनि हेर्नुहोस् एउटा एडवर्ड्स फाउन्डेसनसँग उहाँहरूलाई हामीले अलिअलि भए पनि हेल्प त गर्दैछौँ सो उहाँले निर्धक्क उहाँहरू सुप्रिम कोर्ट जान्छ कि हाइकोर्ट जान्छ कि हामीले उहाँहरूलाई 100% हेल्प गर्छ किनभने जहाँ अन्याय छ दाजु यहाँ मात्रै होइन कमान बस्तीमा पनि कमानमा जहाँ अन्याय छ हामी अगाडि गरिबभन्दा गरिबको लागि बढिरहेको छ